खोल्ला पाइन्छ भन्थे अहिले सोध्न चाहन्छु म तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन नेपाल हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन बोल्न पाइन्छ मास एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप सरकारले टाँस दिएको थिएन अनि होइन होला फिल्मी स्टारमा सट सट निकाल्नु बोल्छौँ हामी बोल्न जन्मेका हौ त्यस्तालाई भन्छन् घरका बाघ बनका स्याल बुढे पे बहुत मजा